दशमिन अस्ट्रेलियामा गई अध्ययन गर्ने र करियर बनाउने धेरैको सपना हुन्छ तर सीमित विद्यार्थीहरूले मात्र उक्त सौभाग्य पाउने गरेका छन्। आज हामीले अस्ट्रेलियामा गई अध्ययन गर्न भिजा प्राप्त गरेका केही विद्यार्थीहरूको भनाई यस कार्यक्रममा समावेश गर्ने कोसिस गरेका छौँ। दशमिन अस्ट्रेलियामा अध्ययनका लागि आवेदन गरेका सबै विद्यार्थीहरूले अस्ट्रेलियामा गई अध्ययन गर्ने अवसर प्राप्त गर्दैनन्। केहीको भिजा सक्सेस हुन्छ भने केहीको अनसक्सेस पनि। आज हामीले तिनी अस्ट्रेलियाका कलेज तथा विश्वविद्यालयहरूमा अध्ययनका लागि भिजा प्राप्त गरेका विद्यार्थीहरूबाट उनीहरूको अनुभव पस्कने कोसिस गरेका छौँ। सृजन पाण्डे सीता पाइलाका सृजनले धापाखाल स्थित जेम्सबाट प्लस टू अध्ययन गरेका हुन्। सृजनले अस्ट्रेलियाको ब्रिस्बेनमा अवस्थित टेफमा डिप्लोमा इन आइटीका लागि भिजा प्राप्त गरेका छन्। उनले अस्ट्रेलियाको टेफमा अध्ययनका लागि गत साता मात्रै भिजा प्राप्त गरेका हुन्। नमस्ते, मेरो नाम सृजन पाण्डे हो। जब मैले आफ्नो प्लस टू भ्याएँ त्यसपछि मैले अब्रोडमा स्टडी गर्ने डिसाइड गरेको थिएँ। त्यस क्रममा मैले विभिन्न कन्सल्टेन्सीहरूमा गएर त्यसको बारेमा केही अध्ययन गर्न थालेको थिएँ र फाइनल्ली आएर म मेट्स कन्सल्टेन्सीमा आएको थिएँ। त्यहाँ मलाई सबैजनाले एकदम राम्रो काउन्सिलिङ दिनुभएको थियो, स्पेसल्ली सुभाष सर, प्रकाश सर र अञ्जन सरले मलाई एकदम राम्रोसँग अस्ट्रेलियाको बारेमा डिटेलमा बताइदिनु भएको थियो र फाइनल्ली मैले मेट्सबाटै अप्लाई गर्ने पनि डिसिजन लिएँ। यहाँको सबै स्टाफहरूले मलाई इक्वल्ली ट्रिट गर्नुभएको थियो। जब मैले मेट्सको ढोकामा टेकेको थिएँ त्यहाँदेखि भिसा आइन्जेलसम्ममा इच एन्ड एभ्री स्टाफहरूले एकदम सपोर्ट देखाउनु भएको थियो मेरो भिसाको लागि। प्रभु बस्नेत बालाजुका प्रभु बस्नेतले पनि गत साता नै अस्ट्रेलियाको सेन्ट्रल क्विन्सल्यान्डमा अध्ययनका लागि भिजा प्राप्त गरेका छन्। किस्टबाट ब्याचलर सकेका प्रभु मास्टर्स इन इन्फर्मेसन सिस्टम एमआइएस अध्ययनका लागि अस्ट्रेलिया गएका हुन्। नमस्ते, मेरो नाम चाहिँ प्रभु बस्नेत हो। मैले चाहिँ अब यहाँ अस्ट्रेलिया गर्नुभन्दा अगाडि चाहिँ अब धेरै अरू पनि सोचिरहेको थिएँ, जस्तै मैले अब ब्याचलर्स चाहिँ मेरो किस्टबाट गरेँ। अब मैले चाहिँ ब्याचलर्स चाहिँ आइटीमा पढेँ, जो ब्याचलर्स अफ इन्फर्मेसन टेक्नोलोजी, त्यति बेला चाहिँ अब जो टियुमा चाहिँ थिएन किनकि अब बिआइटी पढियो, किनकि अब कम्प्युटरमा धेरै इन्ट्रेस्ट भएको, अब टेक्नोलोजी पनि बढ्दै गयो, त्यसपछि कम्प्युटरमा धेरै इन्ट्रेस्ट भयो, ल आइटी गर्ने भनेर ब्याचलर्समा चाहिँ गरेँ। आइटी फिल्डमा गरेँ, त्यसपछि अब आइटी फिल्डमा गरेपछि मास्टर्स त अफकोर्स त्यही फिल्डमा गर्नु पऱ्यो, किनकि मेरो सोच पनि थियो अब अरूमा पनि गर्ने, अब डबल डिग्री एमबिए गर्ने पनि सोच थियो होइन। तर अब आइटीमा पढि ब्याचलर्स पनि आइटीमा भइसकेपछि मास्टर्स त अफकोर्स आइटीमा गर्ने एउटा हुन्छ नि त, त्यो अब ट्रेन नै जस्तै पनि हुन्छ, तर आफूले गर्नु पनि पऱ्यो होइन। अनि त्यसपछि त्यही अब मास्टर्स गरेपछि अब मास्टर्स अब मैले अघि पहिला पनि भने होइन, जस्तै अब कोर्स त यहाँ भेटिनँ मैले, किनकि मैले पढ्नु खोजेको कोर्स त भेटिनँ, किनकि अब त्यो कोर्स नभेटेपछि अप्सन त खोज्नु पऱ्यो, अप्सन त अब मेरो लागि के छ अब्रोड, अब होइन हरेक स्टुडेन्टको ऊ पनि त्यही हो, अब अब्रोड नै सोचियो, त्यसपछि अब्रोडमा फाइनली अब भेटियो पनि, कोर्स पनि भेट्यो, त्यही अनुसार अनि प्रोसेस गर्न थालियो मास्टर्सको लागि चाहिँ। विक्रम गौतम गोकुलपुरका विक्रमले राजधानीको क्रिस्टबाट ब्याचलर्स सकेका हुन्। गत हप्ता नै विक्रमले अस्ट्रेलियाको सेन्ट्रल क्विन्सल्यान्डमा एमएसबिसी अध्ययनका लागि भिजा प्राप्त गरिसकेका छन्। गत हप्ता नै विक्रम अस्ट्रेलियाको सेन्ट्रल क्विन्सल्यान्डमा एमएसबिसी अध्ययन गर्न गइसकेका छन्। नमस्कार, मेरो नाम चाहिँ विक्रम गौतम हो। मैले ब्याचलर्स इन इन्फर्मेसन टेक्नोलोजी क्रिस्ट कलेजबाट 2013 सालमा पास गरेको, अनि त्यसपछि लगत्तै एक महिनापछि इन्टर्नसिप स्टार्ट मैले डेयर वर्क सर्भिसेसबाट गरेँ र 3.5 वर्ष मैले त्यहाँ काम गरेँ। अनि 3.5 वर्ष काम गरेपछि फर फर्दर स्टडीको लागि चाहिँ मैले अस्ट्रेलिया सेन्ट्रल क्विन्सल्यान्ड युनिभर्सिटी एप्लाई गरेँ। अनि त्यहाँ चाहिँ मैले अब मेरो एक्सपिरियन्स चाहिँ डेटाबेस प्लस आइटी सेक्टरमा भएको हुनाले मैले त्यहाँ मास्टर अफ इन्फर्मेसन सिस्टम चुज गरेँ। सृजन प्रबल र विक्रम तिनैजनाले पुतल सडक स्थित मेट्स एजुकेसनबाट परामर्श र प्रक्रिया गरेका हुन्। उनीहरूले पुतल सडकका अधिकांश कन्सेन्सहरू धाइसकेपछि मेट्समा आएका थिए। आखिर मेट्सको के कुराले चित्त बुझ्दा उनीहरूलाई र कस्तो रह्यो मेट्ससँगको अनुभव? पहिला सुरु त मलाई यसको बारेमा केही पनि थाहा थिएन कि मैले एकदम जेरो नलेजबाट गरेको स्टार्ट गरेको, जस्तो कलेज के गर्ने, उता कस्तो के छ के छ केही पनि थाहा थिएन। सबै कुरा मैले यहीँबाट आएर नै थाहा पाएँ, सबै कुरा, इच एन्ड एभ्री कुरा, जस्तो कुन कस्तो भिजा एप्लाई गर्नुपर्छ स्टुडेन्टले, त्यसमा कस्तो कुराहरू हुन्छ, प्लस अब मैले अब यो एप्लाई गर्दा गर्दाखेरि मलाई कहाँ कुरामा चाहिँ अलिकति धेरै टाइम लान सक्छ, जस्तो फर टेक एन एक्जाम्पल, सो लोन प्रोसेस हुन्छ नि हामीले कोलाटर राखेर गर्ने, त्यो कुरा पनि जानकारी यहाँबाट मलाई एकदम पहिल्यै भइसकेको थियो र त्यो लोन प्रोसेस पनि मिनिमम अफ 2 विक्स हुन्छ भन्ने कुरा भएको थियो। अनि त्यही अनुसार चाहिँ मैले अब ब्याङ्कमा प्रेसर दिएर त्यो अनुसार लोन पनि लोनको प्रोसेस पनि कम्प्लिट गरेँ। त्यो 3 महिनामा नै सबै कुरा प्रोसेस हुनु एकदम सर्ट ड्युरेसन टाइम हो,
यदि म्याचबाट नभएको भए त्यो चाहिँ अलिक धेरै नै गाह्रो हुन्थ्यो. एक त यहाँको पोजिटिभ इन्भाइरोमेन्ट होइन, अनि त्यसपछि अब यहाँ जोस् यहाँ आइसकेपछि अब दाईहरूसँग भेटेपछि जोस् एकदम काउन्सिलिङ हुन्छ नि, जस तिमीले यो गर, यो गरेपछि यो हुन्छ, यो गरेपछि यो हुन्छ, तिमी नआत्यौ, यो गरेपछि यो हुन्छ, जस तिम्रो हुन चाहिँ हुन्छ भने जस त्यो हुन्छ नि एउटा त्यो त्यस बुझाउने त्यो क्यापेबिलिटी सबैमा दाईहरूमा थियो क्या त्यो. अनि त्यो भएपछि अब यो मेरो यो भइरहेछ भने चाहिँ म पनि ढुक्क भएर जानु पाइन्थ्यो क्या, जस मेरो प्रोसेसै यहाँ छ, मेरो प्रोसेस पनि यहाँ भइरहेछ, यो ट्र्याकमा गइरहेछ भनेर सबै इन्फर्मेसन दिनुहुन्थ्यो क्या दाईहरूले. अनि त्यसपछि अब केही कुरा मिस्टेक भयो भने दाईहरूले फोन पनि गरेर अनि पछि यो लिएर हौ भाइ, यो लिएर हौ, यो गर, यो हुन्छ, तिमी एकदम ढुक्क हौ, यो हुन्छ, यसरी हुन्छ भन्नु सबै भन्नुहुन्थ्यो क्या. त्यो कुरा चाहिँ एकदम राम्रो लाग्थ्यो. जस अब आफूलाई त केही कुरा थाहा हुन्थेन नि त, किनकि फर्स्ट टाइम हो प्रोसेस गरिरहेको, किनकि कतिपय कुरा त थाहा नै हुँदैन नि त, किनकि अब मैले अब 10 डकुमेन्टेसन डकुमेन्ट बुझौँ भन्दा अब 9 बुझौँ होला, किनकि मलाई थाहा हुँदैन, किनकि अब त्यो डकुमेन्टेसनको प्रोसेसमा पनि जस्तै अब हरेक कुरामा जस हेल्प गर्नुहुन्थ्यो क्या. त्यही हो, त्यो कुरा चाहिँ एकदम राम्रो लाग्थ्यो. मेचको पक्ष राम्रो भनेको यहाँ सबै स्टाफहरूले आफ्नो हरेक स्टुडेन्टहरूलाई एकदम राम्रोसँग ट्रिट गर्नुहुन्छ. भिसा प्रोसेसको लागि सबै हुने कामहरू डिटेलमा गाइडलाइन एकदम राम्रोसँग दिनुहुन्छ. त्यो चाहिँ मलाई एकदम मन परेको थियो. मिड्स एजुकेसन सन् 2007 पुतलसडकमा स्थापित नेपाल सरकारद्वारा मान्यता प्राप्त अस्ट्रेलिया स्पेसिफिक एजुकेसन कन्सल्टेन्सी हो. मिड्सले विद्यार्थीहरूलाई गरिएर अध्ययन गरेर मात्र अध्ययनका लागि विश्वविद्यालयमा सिफारिस गर्ने हुँदा मिड्सको भिजा सक्सेस रेट हाई रहेको मिड्सको जिकिर छ. यदि तपाईँ पनि मिड्स मार्फत अस्ट्रेलियाका विश्वविद्यालय तथा कलेजहरूमा अध्ययन गर्न चाहनुहुन्छ भने मिड्सको पुतलसडक चितवन र बाणेश्वर ब्रान्चमा सम्पर्क गर्न सक्नुहुनेछ.